तपाईहरु जहिले पनि सत्ता गठबन्धनको कुरा गरिराख्नु भएको छ। म सम्प्रभुताको रक्षाको प्रश्नको बारेमा चिन्ता गरिराखेको छु। तपाईले एमसीसी मा बदमाशी गर्नु भएको रहेछ भनेपछि त नेपाली जनताले तपाईलाई मत नहाल्नु पर्यो नि। कुदेर त सिंहदरबार पुग्या होइन, कुदेर त मन्त्री प्रधानमन्त्री होइदैन। तपाईलाई लाइन लागेर भोट हाल्छु म, अनि त होइन त्यो फल्ना त चोर हो, साला चोरलाई एउटा भोट दिएर आए भन्छु। नेपाली जनताको मानसिकता हेर्नुहोस्। नेपाली जनताको जागरुकता नहुन्जेल यी सत्तामा पुगेकाले चाहे कहिले गठबन्धन भन्नुस्, चाहे बहुमतको सरकार भन्नुस्, चाहे के को सरकार भन्नुस्, यी सम्पूर्ण गतिविधिहरूले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता दिनै कमजोर र अरू कमजोर भइराखेको छ। 165 जना मान्छे नेपाली जनताले मत हाल्छन् अनि 110 जना राजनीतिक दलहरूले समानुपातिकको रूपबाट छान्छन्। नेपाली जनताले चाह्यो भने फिर्ता हुन नसक्ने केही छैन। एमसीसी पास गर्यो भने त खरानी हुन तयार छु, तर पास हुन दिन्न भने लीलामणि पोखरेल, माओवादी, देव गुरुङ यी कहाँ छन् अहिले? यी खरानी भए कि सरकारको बाध्यता भयो अनि हामीले यो नागरिकता विधेयक पास गर्यौं भने? सम्पूर्ण विदेशी शक्तिको ज्ञान, बुद्धि, क्षमतामा आएका यी विदेशीका गोठालाहरूले यही काम गर्ने। यो देशमा कतिवटा आन्दोलन हुँदा नेपाली जनताले कहिले कहिले नागरिकता चाहियो भनेर नारा लगाएका थिए। सम्प्रभुताको अर्को नाउँ नै नागरिकता हो। वास्तवमा माओवादी र नेपाल भन्नु पर्दै अब त यति धेरै तिक्तता, खिन्नता, आफैलाई लाज घिन भयो। फास्ट ट्र्याकबाट पास 60,000 अपराधका उजुरीहरू छन्। तिनीहरू राज्य सत्तामा बसेर ल्याएको नागरिकता विधेयक त्यो नेपाल र नेपालीको विधेयक हुन्छ। त्यसले नेपालको सम्प्रभुताको रक्षा गर्छ। ओइ बिहाको धन्दाले केटी माग्नु बिर्सियो भन्थे अरे के। माओवादीहरूसँग तपाईँ राष्ट्रियता जोडेरै नहेर्नुहोस् म भन्छु। तपाईँ प्रेस सम्मेलन गरेर माओवादीले मलाई बलात्कार गर्यो भन्नुहुन्छ, तर निर्वाचन आए उसैलाई भोट हाल्नुहुन्छ। आज तपाईले 7-8 लाख भन्नुहुन्छ अनि 12 वर्ष पछाडि कति लाख होला? अनि त्यसैले अब प्रधानमन्त्री नै आलो पालो दिल्लीले गर्दिने भएपछि माओवादीले त्यसो नभनेर के भन्छ त? राजेन्द्र महतो जस्ता मान्छे जसको बाबुको नागरिकता भन्दा आफ्नो नागरिकता पहिले बनेको छ, त्यस्ता मान्छेलाई मन्त्री परिषदमा राखेर तपाईले नागरिकता अध्यादेश ल्याएको होइन र? विष्णु भट्टराईजी स्वागत छ तपाईँ। हजुर धन्यवाद। कुराकानीको सुरु गरौँ। नागरिकता विधेयक पास भयो, विभिन्न धेरै समय योभन्दा अगाडि बहस भइरहेको कुरा र यो अत्यन्तै राष्ट्रिय महत्त्व राख्ने कुरा भनेर भनिएको छ। हजुरलाई कस्तो लाग्यो यो पास भइसकेपछि र अबको गतिविधि कसरी अगाडि बढ्छला? यसो कुराकानी सुरु गरौँ त। नागरिकता विधेयकको विशेषता। धन्यवाद। मैले त धेरै समय अगाडिदेखि यस विषयमा आफ्नो धारणा आम संचार समक्ष राखेको छु। नेपाल राष्ट्रको निर्माण भएको कति वर्ष भयो? विक्रम सम्वत 1825 देखि लिएर आज 250 वर्षको नेपालमा सधैँ नागरिकताको विधेयकको विवाद आउँछ। नागरिकताको र तपाईहरुलाई अथवा आम नेपाली जनतालाई थाहा छ, नेपालका हरेक राजनीतिक परिवर्तनहरूमा विदेशी शक्तिको निर्णायकत्व देखिन्छ अथवा देखिने गरेको छ। चाहे त्यो 62-63 को आन्दोलन भन्नुस्, यो 12 बुँदे समझदारीको कुरालाई लिएर भन्नुस्, अहिलेको गणतन्त्रको कुरालाई, अब एमसीसी, एसपीपी लगायतका कुराहरूलाई लिएर भन्नुस्, यी सम्पूर्ण आन्दोलनहरू हुँदा कुन नेपाली जनताले कहिले कुन आन्दोलनमा हामीले नागरिकता पाएनौं र हामीलाई नागरिकता प्रदान होस् भनेर कसले भनेको थियो? यो संविधान निर्माणका क्रममा, लागू हुने क्रममा
महन्त ठाकुर, उपेन्द्र यादव लगायतका उहाँहरूले नेतृत्व गर्नुभएका राजनीतिक दलहरूले आन्दोलन गर्दा हाम्रो वीरगञ्जमा आन्दोलन गर्दा रक्सोल पारीबाट वीरगञ्ज पारी रक्सोलबाट आन्दोलनकारी आउने र वीरगञ्जमा आन्दोलन हुने कुरा हामीले सुनेकै हो। र अर्को कुरा के हो भने तिमीहरू आन्दोलन गर्न आऊ, आन्दोलनमा मर्यौ भने हामी 50 लाख दिन्छौँ भनेर पनि उहाँहरूले भनेकै हो। अनि यो देशका सीके राउत जस्ता मानिसहरू मधेस इज नट नेपाल भनेकै हो र सधैँभरि नागरिकताको आन्दोलन तपाईँले किन गर्नुभएको छ? नागरिकता बाँड्ने काम किन गर्नुभएको छ? मैले तपाईँहरूलाई कति निवेदन गर्न सक्छु मलाई थाहा छैन। सम्प्रभुताको अर्को नाउँ नै नागरिकता हो। किनभने नेपाली जनताले मतदान गरेपछि तपाईँ देशको मन्त्री, प्रधानमन्त्री, प्रधान सेनापति आदि इत्यादि जे हुने होला त्यो सम्पूर्ण कुरा हुनुहुन्छ। अनि तपाईँ नेपाली नागरिक भएपछि नेपालमा तपाईँलाई स्थायी बसोबास आदि इत्यादि जे गर्ने सम्पूर्ण संवैधानिक, कानुनी, राजनीतिक, व्यावहारिक अधिकार प्राप्त हुन्छ। अनि जहिले पनि हाम्रो दक्षिणतिरको छिमेकी देश, हालाकि अपवादको रूपमा केही उत्तरी चिनियाहरू पनि होलान् तर अत्यन्त नगण्य रूपमा, तर रोटी र बेटीको नाउँमा संस्कार, सभ्यता र संस्कृतिका नाउँमा जहिले पनि नेपालमा नागरिकताको प्रश्न उठाउने दक्षिणी छिमेकीहरूबाट यो कुरा आइरहेको। तर अहिले गठबन्धनको सरकारमा माओवादीहरूले भन्नुभयो कि सत्ता गठबन्धनको सँगको नजिकताले गर्दा अथवा उहाँहरूलाई छोड्न नसक्ने कारणले वैवाहिक 7 वर्षीय कुरा थियो जुन वैवाहिक नागरिकता प्राप्ति, त्यसलाई समेत हामीले तोड्नुपर्ने अवस्था आयो भन्नुभएको छ उहाँहरूले। भनेपछि यसलाई कसरी लिन सकिन्छ? अब यो आक्रोश कहाँ पोख्ने भन्ने हुन्छ। धेरैचोटि मैले भनेको छु तपाईँहरूलाई, सरकार, सत्ता र सम्प्रभुता। सरकार भनेको के हो? सरकार भनेको एउटा राज्य व्यवस्था अन्तर्गत आवधिक रूपमा 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष जनताले भोट दिएर पठाउने सरकार हो। तर जुन राज्य प्रणाली हो, जस्तो 47 सालको संविधान भन्नुहोस्, 19 सालको संविधान भन्नुहोस्, त्यो चाहिँ एउटा निर्दलीय अथवा बहुदलीय, त्यो चाहिँ सत्ता हो। अनि सत्ता पनि परिवर्तन हुन्छ, 10-15 वर्ष हामीले हेरिहाल्यौँ। तर नागरिकताको प्रश्न भनेको सम्प्रभुता हो। भनेको सम्प्रभुता भनेको तपाईँले सम्प्रभुता समाप्त भएपछि त्यसलाई प्राप्त गर्न। तर संयुक्त सरकारको बाध्यताले माओवादी पनि यसो चुक्यो। एकैछिन, मैले मेरो कुरा तपाईँलाई भन्न जाने जस्तो लागिराखेको छैन। भारतको अथवा सिक्किममा 1975 मा सिक्किमे जनताले भोट हाले। म अलिकति धैर्यताको लागि निवेदन गरौँ, भोट हाले त तिनै जनताले भोट हालेर सिक्किमको संसद बन्यो। अनि त्यही सिक्किमको संसदले सिक्किमको सम्प्रभुता अब भारतमा विलय हुन्छ भनेर पास गरे। भारतमा विलय भयो। अब फेरि सिक्किमी जनताले भोट हालेर भारतमा विलय भएको सम्प्रभुता हामी कहाँ फिर्ता आओस् भन्यो भने आउँछ? यसरी बुझ्नु न, बुझौँ न। र अहिले माओवादीले भने यो माओवादीको नाउँ लिनु पर्दा वास्तवमा माओवादी र नेपाल भन्नु पर्दै अब त यति धेरै तिक्तता, खिन्नता, आफैलाई लाज, घिन भयो। तर यहाँ त प्रचण्डले भनेकै कुरा अगाडि बढेको छ, सरकार उहाँकै हातमा छ नि त। एकैछिन, त्यसैले गर्दा त हिजो तपाईँले नेपालमा 17,000 मान्छे मार्नुभयो, कहाँ बस्नुभयो? भारतमा बस्नुभयो। के भनेर मार्नुभयो?
भारतसँगको असमान सन्धिलाई तलमाथि गर्छु, भारतसँग चाहिँ सुरुङ युद्ध गर्छु भनेर नेपालमा 17,000 मान्छे मार्नुभयो। नेपालमा 17,000 मान्छे मार्दा एउटा के नारा दिनुभयो? संसद भनेको कुकुरको मासु बेच्ने, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुभयो। तर 17,000 मान्छे मारिसकेपछि तपाईँ कहाँ आउनुभयो? त्यही कुकुरको मासु खाने संसदीय व्यवस्थामा आउनुभयो। संसदीय व्यवस्थामा आउनु मात्रै भएन सन्तोषजी, अस्ति भर्खरै असारको 31 गतेदेखि लिएर त्यो जुन 2-3 दिन शुक्रबारदेखि आइतबारसम्म उहाँले दिल्लीको भ्रमण गर्नुभयो। त्यो दिल्लीको भ्रमण गरेर आइसकेपछि पनि मैले तपाईँहरूसँग निवेदन गर्दा भनेको छु, अब त नेपालको सरकारमा मन्त्री प्रधानमन्त्री हेरफेर गर्ने कुरामा पनि, आलो पालो गर्ने कुरामा पनि छलफल भयो। त्यो छलफल भयो भनेको 4 दिन पुग्दा नपुग्दा यहाँ नागरिकता पास भयो, विधेयक पास भयो। कसरी पास भयो? फास्ट ट्र्याकबाट पास भयो। फास्ट ट्र्याक भनेको के? देशको संविधान, कानुन, प्रतिनिधि सभाको नियम, नियमावली, समिति, कमिटी के छ त्यो सबै चाहिएन। अनि नागरिकता विधेयक तपाईँ यो संसदले पास गर्यो भन्नुहुन्छ, अनि माओवादीले यो भन्यो, माओवादीले त्यो भन्यो। यसै कारणले गर्दाखेरि तपाईहरूले जुन माओवादी नेताहरूको नाउँ लिनुहुन्छ, जसले भारतमा बसेर चिनिया नेताको नाउँ लिएर नेपाली नागरिकको हत्या गर्छ, जो आफू सत्तामा बसेर गठबन्धनमा बसेर जसको विरुद्धमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 अपराधका उजुरीहरू छन्, तिनीहरू राज्य सत्तामा बसेर ल्याएको नागरिकता विधेयक त्यो नेपाल र नेपालीको विधेयक हुन्छ। त्यसले नेपालको सम्प्रभुताको रक्षा गर्छ। संयुक्त सरकारलाई को बाध्यताले गर्दा जो गर्नु पर्यो भनेर देव गुरुङले भन्नुभयो नि त। फेरि पनि मैले तपाईँलाई निवेदन गर्दैछु, ओइ बिहाको धन्दाले केटी माग्नु बिर्सियो भन्थ्यो अरे के। तपाईँले सरकारको बाध्यताले, सरकार भनेको मेरो निमित्त, अहिले मैले भर्खरै तपाईँलाई जे भने, सरकार भनेको नागरिकताको अगाडि सरकारको कुनै महत्त्व छैन। किनभने सरकार कसले बनाउँछ? जनताले मत दिएर बनाउँछन्। जनताको सम्प्रभुता, जनताको राजकीय सत्ता भनेकै जनताको इच्छा बमोजिम सरकार राज्य सत्ता सरकार बन्ने, राज्य सत्ता बन्ने कुराले गर्दा हो। फेरि मैले तपाईँलाई सुरुमा निवेदन गरेँ, यो देशमा कतिवटा आन्दोलन हुँदा नेपाली जनताले कहिले कहिले नागरिकता चाहियो भनेर नारा लगाएका थिए। अब अहिले तपाईँ आमाको नाउँबाट नागरिकता दिनुहुन्छ, बुवाको नाउँ लेख्नु परेन। एकछिनलाई मान्नुहोस्, मसँग कुनै एउटा केटी मान्छेको त्यस्तो संसर्ग भएछ र लिभिङ टुगेदरको उसबाट संसर्ग भएछ र त्यो केटीबाट कुनै एउटा बच्चा अथवा बच्ची पैदा भएछ, पछि त्यो केटीले अर्को कुनै रामे श्यामेसँग औपचारिक बिहा गरिछन् र त्यहाँबाट पनि एउटा कुनै बच्चा र बच्ची भएछ भने, अब त्यो केटा र मसँगको लिभिङ टुगेदरमा पैदा भएको बच्चाको बिचमा शादी बिहा भयो भने त्यहाँ दिदीभाइ दाजुबहिनीको बिहा हुन्छ कि हुँदैन? जात रह्यो, थर रह्यो, धर्म रह्यो, संस्कृति रह्यो, सभ्यता रह्यो, गाई गोरु भए पनि त भयो नि। यसै कारणले गर्दाखेरि अब अहिले त एक पटकको नेपाली, सधैँ पटकको नेपाली भनेर गैर आवासीयलाई नागरिकता दिने। तपाईँ आजको नेपाली सधैँको नेपाली हो भनेदेखि तपाईँले नेपाल प्रतिको कर्तव्य, दायित्व, हक, अधिकार के पुरा गर्नुभयो? के पुरा गर्नुहुन्छ तपाईँले? र तपाईँले तपाईँ जुन मुलुकमा जहाँ बस्नुहुन्छ होला, तपाईँ त्यहाँ पनि त सरकार सत्ता त रोज्नुहुन्छ नागरिकता भएको कारणले गर्दा।
अनि तपाईँलाई त्यहाँको सरकार सत्ता चाहिँ चाहियो, नागरिकता त्यहाँको पनि तपाईँले परित्याग गर्नु नपर्ने, नेपालको पनि पाइने भनेपछि अब नेपाली चाहिँ किन भइरहनु पर्ने? यो सरकारले त भनिदियो भने त अब हाम्रा देशका जतिजना सबै यो विदेशी नागरिकता लिन चाहन्छन् उनीहरू सबलाई पनि हामीले एमसीसी बारे कुरा गर्दा अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो भनेर लेख्ने यही सरकार, यही प्रचण्ड, यही शेरबहादुर अब हिजो अमेरिकाको पोल्टामा जानुभएको थियो, अब अहिले भारतको पोल्टामा एमसीसी गरेर रणनीतिक हिसाबले त्यो पोल्टामा जाने अनि नागरिकताको हिसाबले चाहिँ भारतीयहरूको पोल्टामा जाने। वैवाहिक नागरिकतामा 7 वर्ष प्रावधान हटाउन बाध्य भयो माओवादी। यसले के असर गर्छ त्यसपछि? अब फेरि पनि माओवादीहरूसँग तपाईँ राष्ट्रियता जोडेरै नहेर्नुहोस् म भन्छु। तर निर्णय उहाँहरूबाटै भइरहेछ होइन, त्यसैले त उदेक लाग्ने विषय यहाँ छ कि जसले तपाईँको भाइ, छोरा, ज्वाइँ, जेठान, भान्जा, भान्जी, भतिजा मार्यो अथवा बलात्कार गर्यो, तपाईँ प्रेस सम्मेलन गरेर माओवादीले मलाई बलात्कार गर्यो भन्नुहुन्छ, तर निर्वाचन आयो उसैलाई भोट हाल्नुहुन्छ भने अब त्यस्ता पतित मान्छेहरू, त्यस्ता प्रवृत्तिहरूलाई मत दिनेहरूले बनाएको, तिनीहरूलाई मत दिएर तपाईँले पठाएको, तिनीहरूले बनाउने सरकार, तिनीहरूले बनाउने कानुन नियम यस्तो नभएर के हुन्छ? यो इस्युले तराईतिरको जुन नागरिकतासँग सम्बन्धित कुरा थियो, 7-8 लाखको अब उद्धार हुने भयो भनेर जुन प्रचण्डले भन्दै जानुभएको छ, जनकपुरमै गएर त्यहाँ समस्या समाधान भयो अब लङ टर्ममा अथवा के हुन्छ? अब त्यहीँभित्र पनि अब एकछिनलाई मान्नुहोस्, आज तपाईँले 7-8 लाख भन्नुहुन्छ अनि 12 वर्ष पछाडि कति लाख होला? अहिले तपाईँ हामी कुरा गरिराखेका छौँ 7 वर्ष प्रावधान भनेर। त्यो प्रावधान अन्तर्गत नेपालमा बिहा गरेर सन्तान पैदा गरेकी स्वास्नी मानिस भोलि फर्किएर भारतीय अर्को व्यक्तिसँगै अर्को विवाह गरेर जानुभयो अथवा आफ्नो माइतै फर्केर जानुभयो, त्यो अवस्थामा के हुन्छ? फेरि पनि मैले त सुरुमै भने नागरिकता जस्तो विषयलाई तपाईँले अब आज 5 लाख 7 लाख भन्नुहुन्छ, हामी जम्मा 2,94,00,000 हाम्रो जनसङ्ख्या रहेछ। भारतको जनसङ्ख्या संसारको सबैभन्दा बढी जनसङ्ख्या 1,39,00,00,000 भारतको जनसङ्ख्या। रोटी र बेटी सांस्कृतिक सम्बन्ध भनेपछि अहिले 5 लाख भन्नु, अब फेरि 5 वर्ष पछाडि 15 लाख हुन्छ। के गर्नुहुन्छ? आउने जाउने बाटोघाटो त रोक छैन, खुला छ, शादी बिहा त छैन, अनि सकल सुरतले पनि, अनुहारको बनावटले पनि फरक त छैन। अनि त्यसैले अब प्रधानमन्त्री नै आलो पालो दिल्लीले गरिदिने भएपछि माओवादीले त्यसो नभनेर के भन्छ त? यसै कारणले गर्दाखेरि यो नागरिकताको विधेयक अथवा नागरिकताको सवालले देशलाई सिक्किमीकरण र फिजीकरण गर्ने क्रियातिर निरन्तर लिएर गएको छ र यिनीहरू नेपालको यो राज्य प्रणाली सम्पूर्ण विदेशी शक्तिको ज्ञान बुद्धि क्षमतामा आएका यी विदेशीका गोठालाहरूले यही काम गर्ने। अब यतापट्टि एमालेका महासचिव पोखरेलले भन्नुहुन्छ सत्ता टिकाउनलाई नागरिकता विधेयक पारित गरियो, अब आउने 16 गते आन्दोलन गरेर हामी यसलाई चाहिँ विरोध गर्छौँ भन्नुहुन्छ। यो कतिको जायज छ त उहाँहरूले भनेको, एमालेले भनेको कुरा? तपाईँले जसरी रोस्टम घेरेर 4 महिना 6 महिना संसद चल्न दिनु भएन, त्यसै गरेर तपाईँले यो नागरिकता विधेयक पास हुन चाहिँ किन दिनुभयो? विरोधमा बोल्नुभयो होला, तर तपाईँले पनि त 2075 सालमा त यो विधेयक ल्याएर आउनुभएको थियो। राजेन्द्र महतो जस्ता मान्छे जसको बाबुको नागरिकता भन्दा आफ्नो नागरिकता पहिले बनेको छ, त्यस्ता मान्छेलाई मन्त्री परिषदमा राखेर तपाईँले नागरिकता अध्यादेश ल्याएको होइन र? अनि अहिले शङ्कर पोखरेलले भनुन् कि कुनै कटुवालले भनुन्, यसको कुनै अर्थ छैन। फिर्ता गराउन सक्छन् त त्यसपछि एमाले?
नेपाली जनताले चाह्यो भने फिर्ता हुन नसक्ने केही छैन। तर के हो भनेदेखि नेपालका राजनीतिक दलहरूको सबैको दोहोरो भूमिका तपाईँ हेर्नुहुन्न। एमसीसी पास गर्यो भने त खरानी हुन तयार छु, तर पास हुन दिन्न भने लीलामणि पोखरेल, माओवादी, देव गुरुङ, यी कहाँ छन् अहिले? यी खरानी भए कि सरकारको बाध्यता भयो अनि हामीले यो नागरिकता विधेयक पास गर्यौँ भने? अनि नेपालमा एमसीसी पास कहिले हुनेछ कहिले हुनेछ ठेगान छैन। यिनै केपी शर्मा ओलीको सरकारले होइन एमसीसीमा सैछाप हुनुभन्दा अघिदेखि नै 2017 देखि नै 1 अर्ब 30 करोड एमसीसी को कार्यान्वयनको लागि पैसा छुट्याएको। अनि यिनै केपी शर्मा ओलीजी होइनन् राजा ज्ञानेन्द्रको 2063 वैशाख 11 गतेको भाषण मैले ड्राफ्ट गरेको भन्ने? यिनीहरूको कुरा कहाँ पत्याउनु भन्नुहोस् न? कुन एङ्गलबाट हेरेर चाहिँ यो चाहिँ कुरा निष्कर्षमा होला, यो चाहिँ कुरा पत्याउँ भनेर कसले भन्ने? जस्तै यही कुरामा एमसीसीदेखि अहिले नागरिकतासँग कुरा गर्दा प्रचण्ड अथवा माओवादीले सत्ता गठबन्धनको रक्षाका लागि यो काम गरिरहेको भनिएको छ। पहिला पनि भनिएको थियो एमसीसीमा, अहिले पनि त्यही भन्नुभएको छ। किन यही कुरालाई दोहोरिएको छ गठबन्धनको कुरा? तपाईँहरू क्षमा चाहौँ, तपाईँहरू जहिले पनि सत्ता गठबन्धनको कुरा गरिराख्नु भएको छ। म सम्प्रभुताको रक्षाको प्रश्नको बारेमा चिन्ता गरिराखेको छु। त्यसै कारणले गर्दाखेरि तपाईँको सत्ता, तपाईँ यदि तपाईँले राष्ट्रघात गर्नुभएको रहेछ, तपाईँले नागरिकता विधेयक तलमाथि गर्नुभएको रहेछ, तपाईँले एमसीसीमा बदमासी गर्नुभएको रहेछ भनेपछि त नेपाली जनताले तपाईँलाई मत नहाल्नु पर्यो नि। कुदेर त सिंहदरबार पुग्या होइन, कुदेर त मन्त्री प्रधानमन्त्री होइँदैन। तपाईँलाई लाइन लागेर भोट हाल्छु म, अनि दाटो होइन त्यो फल्ना त चोर हो, साला चोरलाई एउटा भोट दिएर आएँ भन्छु। नेपाली जनताको मानसिकता हेर्नुहोस्। अनि तपाईँ राज्य सत्तामा चाहिँ मलाई पठाउनुहुन्छ, अनि मैले गरेको कुरामा चाहिँ तपाईँ विरोध गर्नुहुन्छ। होइन यो त भएन, त्यो त भएन। तपाईँले निर्वाचनको माध्यमद्वारा सत्ता परिवर्तन गर्न पाउनुहुन्थ्यो नि, सरकार परिवर्तन गर्न पाउनुहुन्थ्यो नि। यसै कारणले नेपाली जनताको जागरुकता नहुन्जेल यी सत्तामा पुगेकाले चाहे कहिले गठबन्धन भन्नुहोस्, चाहे बहुमतको सरकार भन्नुहोस्, चाहे के को सरकार भन्नुहोस्, यी सम्पूर्ण गतिविधिहरूले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता दिनै कमजोर र अरू कमजोर भइराखेको छ। जस्तै अझै फेरि प्रचण्ड के भन्नुहुन्छ भने अहिलेको निर्वाचन प्रणालीले अबको गणतन्त्र खतरामा जाने हो भन्ने आजको अवस्थामा छ। फेरि उहाँको भनाइ तालमेल के देखिन्छ त उहाँको भनाइ र अबको आउने? त्यसैले एक थरी प्रवृत्तिहरू देख्नुहुन्न तपाईँ? पूर्ण समानुपातिक प्रणाली चाहिन्छ भनेर हिजो चाहिँ राजाले राष्ट्रिय पञ्चायत अथवा राजाले प्रतिनिधि सभामा 2 जना 4 जना मान्छे मनोनित गर्दा राजा निरङ्कुश हो को नि के भन्ने। अहिले तपाईँले समानुपातिकको नाउँमा कतिजना मान्छे नेपाली जनताले नचिनेका मान्छे तपाईँले मन्त्री बनाउनु भएको छ, मान्य बनाउनु भएको छ। एकछिनलाई मान्नुहोस्, 165 जना मान्छे नेपाली जनताले मत हाल्छन् अनि 110 जना राजनीतिक दलहरूले समानुपातिकको रूपबाट छान्छन्। मलाई नेपाली जनताले भोट हाले, म 30,000 भोट पाएर एउटा संसद सदस्य भएँ। एउटा मेरै पार्टीको एउटा रामप्रसाद अथवा रामकुमारी, हरिकुमारी भन्ने मान्छेलाई पार्टीले मान्य भन्दै मान्य हो। जनताको सम्प्रभुता कहाँ रक्षा? त्यसैले प्रचण्डले के भनिराखेका छन् भने, अथवा यो भनाइमा यिनीहरूको नियत के देखिन्छ भने नेपाली जनता होइन कि जहाँ जहाँ मालिकहरूसँग प्रधानमन्त्री आलो पालो गर्ने सल्लाह र परामर्श गर्नुहुन्छ, जहाँ जहाँ एमसीसी र एसपीपी पारित गर्ने गतिविधिहरू गर्नुहुन्छ, ती मालिकहरूको भाषा बोल्दै हुनुहुन्छ, नेपाली जनताको होइन। त्यो मालिककै हिसाबबाट चलेको छ अहिलेसम्म निश्चित रूपमा। कहिलेसम्म यो हुन्छ त्यसरी? तबसम्म जबसम्म नेपाली जनताको चेतना यिनीहरूको प्रतिकूल जागरुक हुँदैन।
निकै समय लाने देखियो त्यसो भने। होइन, राजनीति सम्भावनाको खेल हो भन्नुहुन्छ। यो अहिले जे कुरा मैले भने, यदि यो मैले भनेको कुरामा नेपाली जनताको सहमति अथवा नेपाली जनताको क्रियाशीलता भयो भने त सडकमा आन्दोलनमा निस्किनका लागि त कुनै समय लाग्छ, के ठेगान्छ। तर भोलि नै निस्किन्छ, के ठेगान्छ। 5 वर्ष पनि निस्किँदैन कि 10 वर्ष पनि निस्किँदैन कि। तर यदि निस्किएन भने नेपालको अक्षुण्णता मलाई लाग्छ यसले निर्वाह गर्दैन। जस्तै जनता समाजवादी पार्टीबाट अलग भएका डाक्टर बाबुरामले नयाँ पार्टी नेपाल समाजवादी पार्टी गठन गर्ने कुरा आएछ र वामपन्थी एक हुने भन्ने कुरा पनि आइरहेको छ। यो कोरिलेसन र उहाँको यो पार्टीले केही देखिन्छ? होइन, नेपालका वामपन्थी, नेपालका काङ्ग्रेस, नेपालका कम्युनिस्ट के अर्थ राख्छ भने यिनीहरू जब भारतीय विस्तारवाद अथवा अमेरिकी विस्तारवाद भनेर राजनीति गरेर गरिब नेपाली जनता 17,000 मार्नलाई तयार भए, अहिले तिनै भारतीयहरूको खुट्टा ढोगिराखेका छन्, तिनै अमेरिकी उज्राजियाहरूको खुट्टा ढोगिराखेका छन्। अब यिनीहरूले पार्टीको नाउँ समाजवादी राखे पनि, धन्यवादी राखे पनि, पापवादी राखे पनि, तपाईँ मासु खाने मान्छे हुनुहुन्छ भनेदेखि कृष्ण प्रणामी मान्ने मान्छेहरू त, धर्म मान्ने मान्छेहरू त मासु खाँदैनन्। अनि तपाईँले मासु बोकेर गएर उसको घरमा खानुभयो भने तपाईँ घाँटीबाट छिट्दैन। यो सब यही गति। यस्ता चरित्र, यस्ता पात्रबाट यो मुलुकको अखण्डता दीर्घकालीन रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ, रहन्छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ। त्यसै कुराकानीको अन्तिममा छौँ। जुन यो नागरिकता विधेयक पास हुनु भन्ने कुरा प्राय तराईतिर र त्यहाँ खुला सिमाना भएकोले गर्दा त्यतातिर जोडिन्छ र उपेन्द्र यादवहरू पनि यो कुरा उठाइरहेको थिए। अब यो चुनावी माहौल हो अथवा के हो, प्रचण्डकै भनाइ, उपेन्द्र यादवहरूको त्यो उहाँको त्यहाँको सोचाइ, त्यहाँ त अब होडबाजी हुन्छ होइन? त्यसो भएदेखि त नागरिकता दिने कुरामा, नागरिकता दिने कुरामा त हामीले संविधान सभाको निर्वाचनको टाइममा नागरिकता बाँड्नलाई जुन तपाईँले गाउँ गाउँमा टोली पठाउनु भयो, तर त्यो टोली गर्दा गर्दै रक्सोलमा, फारबिसगञ्जमा पनि नागरिकता बाँड्ने टोली थियो। अनि त्यो नागरिकताले नपुगेर अहिले 5 लाख भने अब फेरि तपाईँ 2 वर्ष पछाडि जानुहोस् अर्को 8 लाख। यो नेभर इन्डिङ। यसै कारणले नागरिकतालाई जसरी तपाईँले पान पसलमा पान पराग जस्तो बिक्री वितरण गर्नुभएको छ, यसले यो देशको राष्ट्रियता दिगो रहन्छ। तर नागरिकताको समस्या त छ नि त, कति पाएकै छैन। फेरि तपाईँहरू यही कुरामा, तपाईँ नेपालमा तपाईँको बुवा, हजुरबुवा, जिजुबुवा बस्नुभयो होला, 10 पुस्तासम्म तपाईँले नागरिकता पाउनु भएन भन्ने कुरा त्यो व्यावहारिक छ, सम्भव छ। अनि सन् 50 को सन्धिको कारणले तपाईहरुलाई याद रहोस्, एउटा कुनै भारतीय नागरिक नेपालमा आएर व्यापार व्यवसाय गर्नलाई उनलाई नेपाली नागरिक हुनु पर्दैन, उनलाई नेपाली नागरिक हुनु पर्दैन। अनि उसले अहिले जुन यो नागरिकताको प्रावधान छ, कुनै एउटा फर्म कम्पनी दर्ता गर्छ, कसको नाउँमा दर्ता गर्छ भने उसले घरमा नोकर राखेको एउटा कुनै पहाडिया केटो अथवा नेपाली केटो, अनि उस त्यो केटाको नाउँमा अर्बौंको कारोबार हुन्छ। भोलि 2 नम्बरी धन्दा गरेपछि त्यो भागेर बाहिर जान्छ, त्यो केटालाई पक्रेर। तपाईले हेर्नु भएको छैन त्यो मधेसमा अथवा हामीले हेरिराखेका छैनौं कि चक्रवृद्धि ब्याज लिएको कारणले गर्दा कटेरो बनाएर बसेको मान्छेलाई 4 करोड बैंक कोरिन्छ, 8 करोड बैंक कोरिन्छ। कसरी हो? यस कारणले गर्दाखेरि सन् 50 को सन्धि देखि आजसम्म तपाई सधैँ त्यही नागरिकताको प्रश्न उठाउनुहुन्छ। नागरिकताको प्रश्न तपाई हाम्रो नस्लमा चाहिँ किन उठेन? अहिले कयौं नेपाली भारतमा बस्छन् नि, दार्जिलिङमा बस्छन् होला, तिनीहरूको नागरिकताको प्रश्न के हो? किन उठ्दैन? त्यहाँ नेपालमै उठ्छ
र रोटी र बेटी भनेर पारीकै मान्छेको बारेमा कुरा उठ्छ। यसै कारणले गर्दाखेरि यो देशलाई सिक्किमीकरण र फिजीकरण गर्ने अनेकन उपायहरू मध्येको सबैभन्दा बलियो उपाय यही विधेयक हो। किनभने तपाईँलाई मैले जति बढी यसरी नागरिकता प्रदान गर्न सकेँ, तपाईँ भोलि चुनाव जितेर राष्ट्रपति पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ। अनि त्यहाँबाट संविधानले त भनेको छ वंशजको आधारमा नागरिकता नभएको मान्छे प्रधान सेनापति, प्रधानमन्त्री आदि इत्यादि हुन पाउँदैन। अब भोलि प्रश्न उठ्छ, तपाईँ हेर्नु होला, म तपाईँलाई भोट दिएर, सन्तोष पन्तलाई भोट दिएर त्यो मान्छे देशको प्रधानमन्त्री चाहिँ हुन पाउँछ, मैले भोट दिएर तपाईँ चाहिँ प्रधानमन्त्री हुन पाउने, म आफै चाहिँ प्रधानमन्त्री हुन नपाउने। भोलि त्यो प्रश्न उठ्यो भने के गर्नुहुन्छ? अब फेरि अहिले नेपालको सेनापति भारतीय सेनाको पनि मानार्थ सेनापति हुन्छ। अब गर्दा गर्दै तपाईले यही अङ्गीकृत वंशज जे भनेर होस् गर्दै ल्याएर तपाईले सेनामा पनि भारतीय मूलको सेनापति, राष्ट्रपति पनि र प्रधानमन्त्री पनि त्यही राख्नु भएपछि यो फिजीकरण सिक्किमीकरण हुनलाई के बेर लाग्छ? हस्, समयको धेरै धन्यवाद। थ्याङ्क यू। हस्, धन्यवाद।